आज जुन प्रकारका शोषण छन्, अन्याय छन्, दमन छन्, मान्छेले मान्छेमाथि शोषण गर्दैछ, मान्छेले मान्छेलाई ठग्दैछ, यी अहिले नक्कली भुटानी शरणार्थीको जुन देशमा आएको छ यो त एउटा लज्जास्पद केस हो। यो देशको एउटा चाहिँ अस्मिता निहुर्याउने केस हो। जुन मान्छेहरू यसमा संलग्न देखिएका छन् धिक्कार छ ती मान्छेहरू पनि नेपाली नागरिक नै रहेछन्, धिक्कार छ तिनीहरूलाई। त्यस्तो खालको चाहिँ एउटा लज्जास्पद घटना हो यो। त्यो घटनामा जुन ढङ्गले अहिले अनुसन्धानका कुराहरू अगाडि बढिरहेका छन् यो अनुसन्धानलाई अन्तिमसम्म लगियोस्, यसमा कुनै पनि प्रकारको बाधा विघ्न खडा गरियो, दबाब खडा गरियो र यो अनुसन्धानको प्रक्रियालाई पूर्ण रूपले टुङ्गोमा पुर्याउनबाट वञ्चित गर्ने काम गरियो भने नेपाली जनताले सहन गर्नेवाला छैनन् र आन्दोलनको सम्भावना छ देशमा। यो आजको सरकारले सुनोस् र आजको प्रहरीले पनि सुनोस्। प्रहरीलाई म धन्यवाद दिन चाहन्छु किनभने प्रहरीले अहिले आँट गरेको छ। यो आँट तपाईँहरूले अन्तिमसम्म लानुहोस्, साँचो अपराधीहरूलाई तपाईँहरू समात्नुहोस्, नछोड्नुहोस्। तर अब अपराध नगरेको मान्छेलाई कसैले फसाउनु खोजेको छ भने त्यसमा पनि सतर्क रहनुहोस्, तर अपराधीहरूलाई छोड्नु हुँदैन। र त्यसरी नै अहिले यो अनुसन्धानलाई बिचैमा तुहाउनु पनि कतिपयले खोजेका छन्, तर प्रहरीले अहिले जुन ढङ्गले प्रतिवेदन बुझायो र हामीले अनुसन्धान पनि जारी राख्छौँ भन्ने खालको कुरा गरेको छ त्यो ठिकै सन्तुलितै कुरा हो त्यो। र अनुसन्धान जो जारी छ त्यसलाई अन्तिमसम्म लानुहोस्। यस्ता अपराधहरू भनेको यो अवधिमा चाहिँ अपराधी हुने, यो अपराध यो अवधि नागेपछि अपराधी नहुने भन्ने कुरा हुँदैन। कतिपयले के भनेको पनि मैले सुने भने यो ऐनलाई नै 5 वर्षभन्दा अगाडि गरेका अपराधहरूलाई चाहिँ अनुसन्धान गर्नु नपर्ने भनेर पनि कतिपय कुराहरू चाहिँ गर्न खोजियो, ऐनलाई संशोधन गर्न खोजियो भन्ने कुरा पनि आएको छ। त्यस प्रकारको संशोधन गरियो भने त्यो नेपाली जनतालाई मान्य हुनेवाला छैन र अनुसन्धान कुनै पनि प्रकारका अपराधका विरुद्ध लामो समयसम्म अनुसन्धान गर्न पाउनुपर्छ र अपराधीलाई ढिलै भए पनि माने कठघरामा उभ्याउन सक्नुपर्छ।